कस्तो लाग्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो डरले आफू त नानीहरूसँग के होला कसो होला अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि अच्छा बाहिर देख्यौँ नि झन् डर लाग्यो कि हजुर भित्र त बरु त्यति अब अलिअलि अलिअलि फुट बाहिर देखेपछि त हामीलाई त झन् धेरै भत्कानी यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई तिनपल्ट ल्यान्डिङ गर्न खोज्यो हो ल्यान्डिङ गर्न सकेन त्यस बेलादेखि चाहिँ अनि अब आज चाहिँ गइयो भन्ने मैले कस्तो फिलिङ भयो तपाईँलाई घटनाको बारेमा अब म चाहिँ नमस्कार म प्रताप लिम्बू हजुर अब आजको यो बुद्ध एयरमा हामी अघि विराटनगरको 8:05 फ्लाइटमा हामी गएको थियौँ त्योमा चाहिँ विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हामीले प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिएछ हजुर अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो हजुर राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो सक्नु भएन त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो हजुर काठमाडौँ आइदिएछ भने मलाई त केही भएको थिएन म चाहिँ ढुक्क नै थिएँ अब राम्रै हुन्छ होला भन्ने भयो र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाया गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालिदियो त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो अनि त्यतिखेर चाहिँ लागिरहेको थियो कि मलाई अब अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ अब यो चाहिँ प्लेनमा चाहिँ अब त्यो हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो हजुर हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ हाम्रो क्याप्टेन साहब एनाउन्स पनि भइरह्यो जहाजमा केही पनि भएन अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ तर ल्यान्डिङै भएन किन ल्यान्डिङ भएन भन्दा यहाँ प्लेनमा अब रैला भैला भयो मान्छे हामीलाई ढोका खोलिदिनुहोस् हामी हाम पाल्छौँ हामी छोडिदिनुहोस् अब नहुने रहेछ भनेपछि तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदै रहेछन् उहाँहरू धेरै राम्रो एडभाइस दिनुभएको छ केही भन्दैन हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ फ्युल सकाएपछि आगो लाग्दैन त्यसको क्रस हुँदैन भनेर उहाँले त्यति एडभाइस गरिराख्नु भयो तर अब लास्ट एउटा क्याप्टेनले के भन्नु भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो भन्दा भगवान्को अब मान्छे बेहोस एक दुईजना भएका छन् अब रुवाई रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस् होइन त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डर मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि चिच्याउनुले भएन उहाँहरूको पनि मनभित्र चाहिँ उहाँलाई पनि आँसु उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो त्यसो भएपछि अब आजको यात्रामा झन् हामी चाहिँ बाँच्न सफल भयौँ होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ होइन मैले म्यासेज लेखिसकेको थिएँ के भन्नु अब यति नै रहेछ अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन अब यति नै रहेछ अब बाँच्यो भने भेटौँला मरियो भने अब सकिने गयो भनेर मैले चाहिँ कति मिनट भयो सकिन्छ।